तपाईले लाइफलाई परिवर्तन गर्ने र आफ्नो दिनचर्यालाई युटर्न गर्न चाहनु भएको छ भने मलाई सम्पर्क गर्नुहोस्। जनता हेर्न चाहन्छ मेरो आधिकारिक फेसबुक पेज, जनता हेर्न चाहन्छ युट्युब मेरो च्यानल छ, त्यहाँमा इनबक्समा तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ कि तपाईको जीवनमा म युटर्न गरेर देखाउन सक्छु। तपाईको जीवनमा सामाजिक आर्थिक लोकतन्त्रको बाटोमा तपाईलाई लिएर तपाईको समृद्धशाली जीवन र तपाईको गौरवशाली भविष्यमा जान तपाईको दिनचर्यालाई क्रान्तिकारी बनाउन सक्छु। त्यो मसँग हिम्मत छ। मेरो अध्ययन अनुसन्धान र मेरो कर्मले तपाईलाई त्यहाँसम्म डोर्याएर लैजान सक्छ। मलाई विश्वास छ तपाईहरुको दिनचर्या चाहिँ म युटर्न गराइदिन्छु। आज मैले वार्षिक रूपमा कति कमाउँछ महत्त्वपूर्ण कुरा होइन। यहाँका मान्छेहरूलाई कति रोजगार दिन सकियो, यहाँका मान्छेहरूको यहाँको वातावरणमा कति सुन्दर छ, यहाँ मान्छेहरूले चाहिँ पर्यटन क्षेत्रको आधार बन्न सक्यो, त्यो चाहिँ महत्त्वपूर्ण छ। मेरो परिवारले मेरो समाजले त्यो सन्तुष्टि पाएको छ, त्यो चाहिँ मेरो दाबी हो। यो मेरो गौरवशाली यात्रा हो। प्रिय साथीहरू नमस्कार। यतिखेर म एसटीएस व्हाइट गोल्ड टी गार्डनमा छु। गएको पुस 15 गते नेपाल सरकार उद्योग मन्त्रालयबाट एसटीएस व्हाइट गोल्ड ग्रीन टी र एसटीएस व्हाइट गोल्ड टी व्यापार चिन्ह अर्थात् ट्रेडमार्क प्राप्त गर्न सफल भएको समय हो हाम्रो। अहिले यो चिया कलामी भएको छ। यो चाहिँ अहिले हामीले यो मुना कलेक्सन गर्नका लागि डाउन गर्छौं। यो त्यसरी मुना टिप्न, त्यसकारण यतिखेर यसको लिफहरू मुना कनेक्सन यो ब्रान्चेसहरू भुइँमा कटिङ गरेर फ्याँकिएको छ, ग्राफ्टिङ गरेर फ्याँकिएको छ। यो अहिले होचो होचो देख्न सकिन्छ। अहिले यो सुसुप्त अवस्था हो। यो पुसदेखि माघ महिना 2 महिना यसको सुसुप्त अवस्था हो। यसले प्लान्टहरूले जमिनबाट यसले जे जस्तो पदार्थहरूको कलेक्सन गर्ने हो त्यो पदार्थ कलेक्सन गर्दैन र आफ्नो फिजिकल्ली आफ्नो शरीरमा रहेका कलेक्सनहरू पनि यिनले माटोमा छोड्दैन। यो अवस्थालाई सुसुप्त अवस्था भन्ने गरिन्छ। आफ्टर ग्राफ्टिङ टाइम म यहाँ फेरि गौरीशङ्कर गाउँपालिका वडा नम्बर 4 यो एसटीएस व्हाइट गोल्ड टी गार्डन मा आएको छु। अहिले यो किबीहरू पनि पतझर बिरुवा भएकोले यो अहिले लहरा मात्रै छ। अहिले यो चिया बगानभित्र मलाई यो बडो आनन्दको महसुस भइराखेको छ। यो अहिले ग्राफ्टिङ भएको यहाँ देख्न सक्छौँ। यहाँ धेरै जमिनहरू चाहिँ नि बाँझो राखेर मान्छेहरू विदेश गएको समयमा मान्छेहरू परदेश गएर यो पारिवारिक रूपमा सम्पन्न हुने भन्दा पनि पारिवारिक रूपमा विपन्न हुने, श्रीमती अर्कैसँग लागेको, श्रीमान विदेशबाटै अरू नै महिलाहरूसँग फरार रहेको समाज निर्माण गर्ने क्रममा छ। अहिले नेपाली समाज त्यसरी अगाडि बढिराखेको छ। यो अवस्थामा म धेरै युवाहरूलाई अपिल गर्न चाहन्छु, तपाईहरू आफ्नो गाउँघरलाई विश्वास गर्नुहोस्, आफ्नो जमिन र माटोलाई विश्वास गर्नुहोस्, आफ्नो आमालाई विश्वास गर्नुहोस् कि नेपाल फर्केर यही ठाउँमा जे चिज बजारको माग छ त्यो चिज उत्पादन गर्नुहोस् र सम्पन्न हुने बाटोमा जानुहोस्। आफ्नो जमिनलाई विश्वास नगर्ने साथीहरूलाई म दृढतापूर्वक भन्न चाहन्छु कि यही माटोमा बगाएको पसिना, यही माटोले चिनेको पसिना, यही गाउँघरलाई बढी उपयोगी हुन्छ। विदेश गएर परिवार विघटन भएन भने, परिवार बन्यो भने त राम्रै कुरा हो। यो कुनै पनि एउटा बालबालिकालाई आफ्नो आमा सँगसँगै आफ्नो पिता सँगसँगै भएको परिस्थिति रह्यो भने मात्रै त्यो परिवारको बालबच्चाको भविष्य पनि राम्रो हुन्छ। आज 2-4 लाख रुपियाँ लिएर सनक्क भएर तनक्क तन्केर कतै रमाइलो गरेर मात्रै समाज चल्दैन। म भावुकतापूर्वक आफ्नो बगानमा रमाइरहेको समयमा तपाईहरुलाई सम्झिराखेको छु। अब विदेशबाट फर्कने समय आएको छ। यदि अविवाहित युवती हो भने त ठिकै छ, तपाईहरु रमाउनुहोस्, अनुभव बटुल्नुहोस्। तर तपाईको गाउँमा श्रीमती छ वा श्रीमान छ भने
तपाईहरूले अब श्रीमान र श्रीमतीको विश्वास जित्नको लागि पनि आफ्नै गाउँघर फर्कन जरुरी छ। जो साथीभाइहरूको कमाई गाउँमा पठायो खानालाई मात्रै सीमित हुन्छ भने, जो श्रीमतीहरूले गाउँमा कमाई पठायो त्यो खानालाई मात्रै सीमित भइराखेको छ भने विदेश बस्न उपयुक्त छैन। यदि तपाईँहरूलाई आफ्नो गाउँघरप्रति विश्वास छैन भने तपाईँहरू बुढेसकालमा फर्केर तपाईँहरूले गाउँमा केही गर्न सक्ने अवस्था रहँदैन। मैले त बरु आफ्नो गाउँघरलाई, आफ्नो माटोलाई, आफ्नो पसिनालाई विश्वास नगर्ने युवाहरूलाई त अझ व्यङ्ग्य गर्ने गरेको छु। तपाईँहरू बाँदर पालन गर्नुहोस्, जङ्गल ठुलो छ। कालिज पालन गर्नुहोस्, जङ्गल ठुलो छ। बँदेल पालन गर्नुहोस्, जङ्गल ठुलो छ। कालिज, मृगा इत्यादि जङ्गली जनावर पालन गर्नुहोस्, ठुलो छ। न कि तपाईँको नियन्त्रणमा नै हुने छैन। तपाईहरूले चाहिँ त्यसलाई उपलब्धिको रूपमा लिएर अगाडि बढ्न पनि पाउनुहुने छैन। त्यसकारण तपाईँहरूले यहाँ बजारको माग जे छ त्यो चिज गर्न उपयुक्त हुनेछ। वैज्ञानिकता भन्ने कुरा चाहिँ आफ्नो पिता पुर्खाको माटोमा लगानी गर्नु चाहिँ सबैभन्दा ठुलो वैज्ञानिक हुनेछ। धेरै साथीभाइहरूले कस्तो ठाउँमा चिया हुन्छ, कति लगानी लाग्छ आदि कुराहरूको जिज्ञासा राखिराख्नु भएको छ। ताप्लेजुङबाट पनि साथीहरूले सोधिराख्नु भएको छ। हिमाली जिल्लाहरूबाट पनि धेरै साथीभाइहरूले सोधिराख्नु भएको छ। तपाईँहरूलाई म यो चिया बगानबाटै के विश्वस्त दिलाउन चाहन्छु भने तपाईँको घर रहेको, तपाईँको माटो र जमिन रहेको लोकेसनबाट तपाईँ नर्सरी गर्नुहोस्, तपाईँ अवश्याम्बी सफल हुन्छ। यदि तपाईँले चाहिँ नि आफ्नो माटो, आफ्नो भूमिबाट चाहिँ नि भन्दा टाढाबाट गलत लोकेसनबाट तपाईँले चाहिँ चियाको बेर्ना लिएर आउनुभयो भने त्यो चाहिँ फेरि सफल हुँदैन। किनभने धेरै तल्लो हाइटबाट माथिल्लो हाइटमा बिरुवाहरूले खरिद गरेर ल्याएर प्लान्टेसन गर्नाले चाहिँ एउटा चुनौती चाहिँ के हुन्छ भन्दाखेरि त्यो चिया मर्नलाई नमर्ला, तर त्यो फस्टाउनलाई गाह्रो पर्ला। तर अलिकति माथिल्लो हाइटबाट तल झार्दा चाहिँ त्यो राम्रो हुन्छ, अहिलेसम्म हाम्रो अध्ययन अनुसन्धानले देखाएको। त्यसकारण तपाईँहरूले आफ्नै ठाउँमा नर्सरी गर्नलाई ब्रान्चेसहरू किनेर लगेर नर्सरी गर्दा पनि त्यो सक्सेस हुन गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूले सिड्स जान्ने मान्छेलाई, अहिलेको बजारको मागमा रहेको गुम्ती चियाहरू जहाँबाट व्हाइट गोल्ड टीहरू बन्छ, ती अनुभवी किसानहरूसँग, अनुभवी अध्ययन अनुसन्धान कर्ममा लिन भएका साथीभाइहरूसँग तपाईँले चाहिँ लिएर जानुभयो भने त्यो सबभन्दा उपयोगी हुन्छ। उहाँहरू चाहिँ के अनुभव हुन्छ त भन्दाखेरि मार्केट ओरिएन्टेड टी उत्पादनमा अनुभव हुन्छ। बजार केन्द्रित, बजारमा कुन चाहिँ प्रजातिको चिया अर्थात् व्हाइट गोल्ड टीहरू चाहिँ बिक्री हुन्छ, ती व्हाइट गोल्ड टीलाई पहिचान गर्न सक्ने। व्हाइट गोल्ड टी पनि गुम्ती चियाबाट मात्रै बन्छ, तग्दा चियाबाट त बन्न सक्दैन। त्यसकारण तपाईँहरूले समयमै एकदमै अनुभवी, अध्ययन अनुसन्धानमा पोख्त, बौद्धिकताले भरिएका साथीभाइहरूसँग मात्रै लिनुहोस्। किनकि तपाईँको चियामा चाहिँ धैर्यता, लगानी र जमिन धेरै चाहिन्छ। धैर्यता, यस्तो धैर्यता होस् कि अध्ययन अनुसन्धानबाट पोख्त भएको व्यक्तिले मात्रै चियाको सवालमा, बजारको सवालमा बेस्ड अन टेस्ट, बेस्ड अन कलर टीहरू चाहिँ पहिचान गरेर अगाडि बढेको हुन्छ। त्यसकारण चियालाई उपयुक्त वातावरण, चियाको सन्दर्भमा जानकार, चियाका विषयमा अध्ययन अनुसन्धान गरिएको, चियाको बोट मुनि पुगेको, चियाको बेर्नालाई सरसफाइ गरेको, चियाको बेर्नालाई गोडमेल गरेको, चियाको बेर्ना आफैद्वारा प्लान्टेसन गरिएको, 0 देखि 100 सम्मको प्रक्रियामा सहभागी किसान जसको अध्ययन अनुसन्धान पनि होस्, उच्च अध्ययन पनि होस्, त्यस्तो साथीभाइहरूबाट मात्रै तपाईँहरूले चिया प्लान्टेसनका लागि हिम्मत राख्नुपर्छ। त्यो हिम्मतले तपाईँहरूलाई साँच्चीकै एउटा शिखरमा पुर्याउन मद्दत गर्छ। चिया मात्रै भनेर पनि हुँदैन। चियाको लागि हामी उच्च अध्ययन गरेको, उच्च नैतिकवान साथीभाइ, अध्ययन अनुसन्धान कर्ममा लिन प्रक्रियाहरूबाट मात्रै हामीले त्यस अगाडि बढ्न जरुरी छ। जीवनका अनेक रङहरूमा, बदलिएका परिवेशहरूमा पनि आफूलाई बदल्न सक्ने खुबी भएको, हैसियत भएका हुनुपर्छ। हाम्रो जीवन, जिन्दगी, दर्शन वास्तवमा आवश्यकतासँग जोडिएको हुन्छ। हाम्रो आवश्यकताहरूलाई नेपाली समाजले, अन्तर्राष्ट्रिय समाजले गाइड गरेको हुन्छ।
जुन आवश्यकता हो, जुन बजारको माग हो, त्यसले हामीलाई निर्देशित गरेको हुन्छ। जे चिजको आवश्यकता छ त्योसँग मान्छेहरू सङ्घर्ष गर्ने गर्छ। सङ्घर्षको मैदान भनेको चाहिँ आवश्यकताको क्षेत्र हो। सङ्घर्षको मैदान भनेको चाहिँ बाँदर पालनको क्षेत्र होइन। सङ्घर्षको मैदान भनेको भँदेल पालनको क्षेत्र होइन। सङ्घर्षको मैदान भनेको चाहिँ आवश्यकताको मैदान हो। मान्छेलाई जे चिजको आवश्यकता पर्छ त्यो चिज उसको उत्पादनको क्षेत्र बन्नुपर्छ। त्यसकारण हरेक नेपालीले, हरेक साथीभाइहरूले एउटा राष्ट्रभक्त नेपाली भनेको आफ्नो जमिनमा कर्म गर्न सक्ने। मैले पनि विश्वविद्यालयको जिन्दगी यो गाउँलाई 20औं वर्षदेखि नेपालको राजधानीमा बसेर अध्ययन अनुसन्धान गरिरहेको छु नि त। म यो गाउँमा पो बस्थेँ नि त। मलाई त अझ यो गाउँमा आफूलाई त्यति हेल्दी सुट नहुने वातावरण छ हैन। यहीँ जन्मे तर यहाँको वातावरण मेरो लागि सुट हुँदैन। त्यसकारण मैले बिहान आएर बेलुका फर्कने प्रण गर्नुपर्छ केही समय पछाडि, किनकि अब मलाई चिसोले अत्याधिक सताउने गर्छ। त्यसकारण म यहाँ आएर अलिकति मेरो नाकहरू पनि बन्द भएर स्वर पनि अलि बाग्लो बाग्लो आइराखेको छ। प्रिय साथीहरूको प्रिय स्वर बन्न सक्ने अवस्था छैन यतिखेर। तैपनि हाम्रो उत्पादनको समस्या, हाम्रो बजारको समस्यालाई तपाईँहरूसँग राख्न पाउँदा चाहिँ आफूलाई भाग्यमानी र गौरवशाली महसुस हुन्छ। त्यसकारण अहिलेको कर्मक्षेत्र, उत्पादनको क्षेत्र भनेको बजारसँग जोडिएर माग जे चिजमा छ त्यो चिज चाहिँ हाम्रो कर्मक्षेत्र हो। जनताको आवश्यकता चाहिँ हाम्रो कर्मक्षेत्र हो। हाम्रो कर्मक्षेत्र पहिचान भनेको चाहिँ जे चिज डिमान्ड हुन्छ त्यो चिज प्रोडक्ट गर्ने सिद्धान्त अगाडि ल्यायो भने मात्रै सफल हुन्छ। जनताको एक व्यक्ति एक उत्पादनको कर्म पनि यही हो। मैले जनताको एक व्यक्ति एक उत्पादन बजार केन्द्रित विकास रणनीति कार्यक्रम चाहिँ अध्ययन अनुसन्धान गरेर, यो अहिले मेरो प्राइभेट कम्पनीको सम्पत्ति हो। प्राइभेट कम्पनी, प्राइभेट अध्ययन, प्राइभेट अनुसन्धान अर्थात् फ्रिल्यान्सर स्टडिज हैन, फ्रिल्यान्सर रिसर्चद्वारा यो कर्महरू अगाडि बढिराखेको छ। यो कर्ममा जुटाउन मेरो वातावरणले, मेरो परिवारले, मेरो छिमेकीले, मेरो समाजले जे चिज मलाई प्रेरित गरिराखेको छ त्यो मेरो सम्पत्ति हो। त्यसकारण सम्पूर्ण साथीभाइहरूले चाहिँ यो क्षेत्रमा, यो कर्ममा लाग्नु वैज्ञानिक हुनेछ भन्ने मेरो अपिल हो। अब तपाईँहरूलाई म अन्य क्षेत्रका चियाहरू पनि देखाउन चाहन्छु। अहिले कलामी पछाडिको चिया, मैले योभन्दा अगाडि कलामी नगरीको गार्डनको पनि तस्बिर तपाईँहरू भिडियो तपाईँहरू समक्ष राखिसकेको छु। अब तपाईँहरूलाई नेक्स्ट लोकेसनबाट फेरि हामी नेक्स्ट दृश्य पान गराउन जाँदैछौँ। तपाईँहरू दृश्यमा देख्नुहुनेछ एसटी शेर्पाको दिनचर्या। अहिले उत्पादन भइराखेको गार्डन मात्रै देखाइराखेको छु म तपाईँहरूलाई। अब अन्य क्षेत्रतिर 6-7 किलोमिटर पर पनि माथि पनि मेरो चिया बगान छ। त्यहाँ पनि मेरो जमिनहरू छ। मैले आफ्नो पुर्खाको जमिनसँग आफ्नो नाता गाँसे। यो ग्रिन प्लान्टेसन, यो ग्रिन एरिया, यो डेभलपमेन्ट कन्सेप्ट चाहिँ मेरो निजी प्राइभेट कम्पनीको यही वर्ष एसटीएस व्हाइट गोल्ड ब्रान्ड र एसटीएस ग्रिन गोल्ड ब्रान्ड नेपाल सरकार उद्योग मन्त्रालयबाट प्राप्त गरेको छु। 2075 साल माघ 29 गते मैले मेरो यो ट्रेडमार्क दर्ता गरी पाऊँ भन्ने दिएको निवेदनको प्रक्रिया लामो, त्यसलाई प्रकाशन गर्नै गाह्रो, प्रकाशनको क्युमा आएर पनि कर्मचारीहरूले साथ नदिने हैन, प्रकाशन गरी नहाल्ने, प्रकाशन गरिसकेपछि त्यसको अपोजिसन उजुरी पर्छ कि पर्दैन, ट्रेडमार्क अरूले लिइसकेको छ कि छैन, अरूले लिइकन लोकप्रियता भएको छ कि छैन, आदि चिजहरूमाथि जाँच गरेर त्यस पछाडि मात्रै एप्लिकेसनको 1000 रुपियाँ, ट्रेडमार्कको 5000, मैले दुईटा ट्रेडमार्कको 12,000 खर्च गरेको छु हैन। त्यसरी अहिले नेपालमा एसटीएस व्हाइट गोल्ड टी र एसटीएस ग्रिन गोल्ड टी मैले बाहेक अरूले ब्रान्डिङ गर्न पाउँदैन, किनकि त्यो मेरो डिजिटल प्रपर्टी हो कि मैले यो नेपाल सरकारसँग खरिद गरेको छु आफूले दर्ता गरेर। त्यसकारण तपाईहरुलाई अब यो कलामी पछिको चिया बगानमा म
म मेरो दिनचर्या यहाँबाट हेर्न सक्नुहुनेछ। कलामी नगर्दा मलाई यहाँ चिया देखिन सकिन्थ्यो, मलाई साथीभाइले देख्न पाउनुहुन्थ्यो। तर आज आफ्टर कलमी, आफ्टर ग्राफिङ साथीभाइहरूले मलाई देखिरहनु भएको छ। त्यसकारण तपाईहरु सबै साथीहरूलाई मेरो हार्दिकतापूर्वक अपिल छ, तपाईँ लाइफमा युटर्न गर्न सक्नुहुन्छ। तपाईले लाइफमा असफलता भोग्नु भएको छ, विभिन्न पेसाहरू गरेर, विभिन्न उद्योगहरू गरेर तपाईले आफूलाई असफलतातिर भोगिराख्नु भएको छ। जुन कर्म गरे पनि खालि असफल भइराख्नु भएको छ भने तपाईले लाइफमा युटर्न गर्न खोज्नु भएको छ। तपाईँ लाइफमा परिवर्तन चाहनुहुन्छ, टु बी चेन्ज। तपाईले लाइफलाई परिवर्तन गर्ने र आफ्नो दिनचर्यालाई युटर्न गर्न चाहनु भएको छ भने मलाई सम्पर्क गर्नुहोस्। जनता हेर्न चाहन्छ मेरो आधिकारिक फेसबुक पेज, जनता हेर्न चाहन्छ युट्युब मेरो च्यानल छ, त्यहाँमा इनबक्समा तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ कि तपाईको जीवनमा म युटर्न गरेर देखाउन सक्छु। तपाईको जीवनमा सामाजिक आर्थिक लोकतन्त्रको बाटोमा तपाईलाई लिएर तपाईको समृद्धशाली जीवन र तपाईको गौरवशाली भविष्यमा जान तपाईको दिनचर्यालाई क्रान्तिकारी बनाउन सक्छु। त्यो मसँग हिम्मत छ। मेरो अध्ययन अनुसन्धान र मेरो कर्मले तपाईलाई त्यहाँसम्म डोर्याएर लैजान सक्छ। मलाई विश्वास छ तपाईहरुको दिनचर्या चाहिँ म युटर्न गराइदिन्छु। आज मैले वार्षिक रूपमा कति कमाउँछ महत्त्वपूर्ण कुरा होइन। यहाँका मान्छेहरूलाई कति रोजगार दिन सकियो, यहाँका मान्छेहरूको यहाँको वातावरणमा कति सुन्दर छ, यहाँ मान्छेहरूले चाहिँ पर्यटन क्षेत्रको आधार बन्न सक्यो, त्यो चाहिँ महत्त्वपूर्ण छ। मेरो परिवारले, मेरो समाजले त्यो सन्तुष्टि पाएको छ, त्यो चाहिँ मेरो दाबी हो। यो मेरो गौरवशाली यात्रा हो। त्यसकारण मैले क्रान्तिकारी वर्तमान समातेको छु। आजभन्दा 10-11 वर्ष अगाडि मैले यहाँ चिया प्लान्टेसन गर्दा यहाँका क्रिटिक्स गर्थे यहाँका मान्छेहरूले, यो खानको लागि हो कि अरूलाई अवरोध सिर्जना गर्नको लागि हो कि भन्थे। अरूलाई यहाँ खुल्ला चरण चाहिने, आफ्नो खुल्ला चरणमा अप्ठ्यारो हुने मान्छेहरूलाई चाहिँ त्यो थियो। तर आज उनीहरूको परिवारले, छोराछोरीले पनि देखे कि वास्तवमा बाटो चाहिँ यो हो। आफ्नो छोराछोरी बिग्रियो कि बिग्रेन जाँच्ने तरिका पनि यही हो। मेरो छोरो कसरी बिग्रियो, मेरो छोरी कसरी बिग्रियो, मेरो नाति नातिना कसरी बिग्रियो, मेरो बुहारी कसरी बिग्रियो आदि जाँच गर्ने क्षेत्र पनि हो यो। अब हैन, किन मेरो छोरो बिग्रियो त, त्यसो भए बिग्रेको भए किन मेरो छोरी बिग्रियो त, मेरो नाति नातिना किन बिग्रियो त, मेरो नाति नातिनाले खासै सामाजिक आर्थिक रूपमा चाहिँ उनले चाहिँ प्रगति किन गर्न सकेन त आदि जाँच गर्ने क्षेत्र पनि बन्ने हो। यतिखेर मलाई एकजना साथीको फोन आएको छ, म उहाँको फोन रिसिभ गर्छु, फेरि तपाईहरुसँग भिडियोमा जोड्न चाहन्छु। हेलो, जय नेपाल हजुर, भन्नुहोस्। म त चिया बगानमा छु हजुर। म गाउँ आएको 3 दिन भयो हजुर। अब म आइतबार फर्कन्छु। यो चाहिँ दोलखा जिल्लाको उत्तरी बेडको सबैभन्दा उचाइमा रहेको हाइड्रो पावर हो। हानपु, खानीखोला र नाकपु खोलाको पानी हालेर चाहिँ 40 मेगावाटको हाइड्रो पावर निर्माण हुँदैछ। यसको चाहिँ अब मुनाफा लिएर खाने शेयर होल्डरले गर्ने भन्ने आफ्नो ठाउँमा छ। तर आइपिओ जारी गरेको छ, त्यो आइपिओलाई बिट गर्नुभयो भने राम्रै हुन्छ। त्यो आइपिओ त अब सेकेन्डरी मार्केटमा जाने हो। अब थोरै पाउला हैन, थोरै पाएर फेरि बिक्री गरिहाल्ने हो हैन, केही फरक पर्दैन। राम्रो हो, अहिलेको डिजिटल बिजनेसमा राम्रै छ। हस्, धन्यवाद। ल ल हस्। हजुर हजुर, हजुर हजुर, मैले थाहा पाइनँ त हजुर। ए हजुर हजुर, ओ ओ ल है, समावेदना मिलनजी। ल ल ल, ओके, ल ल ल।
त्यतिखेर मेरो प्रिय साथीको संवाद थियो। उहाँले आफ्नो प्रब्लमको लागि मलाई फोन गर्नुभएको थियो। मैले उहाँलाई केही सुझावहरू दिएँ। त्यस्तै तपाईँहरूलाई यो प्रोडक्सनको क्षेत्रमा म सुझाव दिँदै थिएँ। तपाईँहरूलाई आगामी दिनहरू कस्तो हुनेछ, आगामी दिनहरूमा तपाईँको आफ्नो सामाजिक आर्थिक लोकतन्त्रको पथहरू, तपाईँले जीवनमा गर्ने युटर्न, तपाईँले जीवनमा प्राप्त गर्ने भोलिको गौरवशाली भविष्य तपाईँको आफ्नो नियन्त्रणमा रहनुपर्छ। त्यो आफू नियन्त्रित गौरवशाली जीवनको बाटोमा तपाईँ लाग्न जरुरी छ। अब हामी फेरि केही लोकेसन परिवर्तन गर्दैछौँ। यो आफ्टर ग्राफ्टिङ लोकेसनमा छु म। यो चिया अस्ति मलाई मेरो टाउको मात्रै देखिन्थ्यो यहाँबाट, र आज मेरो कम्मर पनि देखिराखेको छ। ग्राफ्टिङ पछाडिको यो लोकेसनमा तपाईँहरूलाई हार्दिकतापूर्वक मेरा केही सन्देशहरू बताइराखेको छु। सामाजिक आर्थिक लोकतन्त्रको बाटोमा अगाडि बढ्न, जीवनमा युटर्न गर्न हामीलाई जरुरी छ। अब यो चियाको बिचमा किवी प्लान्टेसन गरिएको छ। यो पनि यहाँ चिया बगानमा काम गर्ने मजदुरहरूको लागि फ्रुट्स, मेरो आफ्नो लागि फ्रुट्स, हाम्रो समाजको लागि फ्रुट्स, मान्छेको आवश्यकतासँग जोड्नका लागि फ्रुट्स, किवी चियाको बिचमा हामीले प्लान्टेसन गरेका छौँ। यो चिया तपाईँको जीवनमा युटर्न ल्याउन, सामाजिक आर्थिक लोकतन्त्रको बाटोलाई सबल बनाउन अहिले यो चिया बगानमा म तपाईँहरूको साथ जोडेर संवादमा आएको छु। अहिले मेरो यो हिँडाइमा चरेक आवाज आउने यो अस्ति चिया कलमी गरेको यो ब्रान्चेसहरू छ। यो चाहिँ यहीँ मल हुन्छ। यो ब्रान्चेसहरूमा म घुम्दैछु। पैसा भएका साथीभाइहरूले अब युटर्न गर्ने कि नगर्ने, कुनै पनि पेसा निरन्तर रूपमा जाँदैन, तर यो चाहिँ निरन्तर रूपमा जान्छ। चिनिया अनुभवमा 1000 वर्षको बगान छ। नेपाली अनुभवमा इलाममा राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा चिनिया सरकारले उपहार स्वरूप दिएका चियाहरू प्लान्टेसन भई आज 200 वर्ष हाराहारीमा छ। इतिहास मेरो इतिहास त 10-11 वर्षको इतिहास हो। यो जिम्मेवार इतिहासले के बताइराख्छ भने जीवनमा अगाडि बढ्नको निमित्त जीवनले चाहेको युटर्नहरूको लागि महत्त्वपूर्ण पथ बन्न कसरी सक्छ, महत्त्वपूर्ण पथका लागि यात्राहरू कसरी अगाडि बढ्न सक्छ आदि विषयवस्तु चाहिँ सङ्कलित अनुभवहरूबाट बताउन गइराखेको छु म। जीवनका हरेक सङ्घर्षहरू मान्छेले प्राप्त गरेको मूल्यवान अध्ययन अनुसन्धान चाहिँ जिम्मेवार रहन्छ। यो जिम्मेवार इतिहासलाई हामीले जसरी नियालिराखेका छौँ त्यो चाहिँ बढी जिम्मेवार छ। मेरो जीवनको सबभन्दा सङ्घर्षपूर्ण चरणहरू चाहिँ यहाँबाट प्रारम्भ हुँदै मैले आफूलाई पनि युटर्न गरेको, साथीभाइलाई मात्र खालि युटर्नको अपिल गरिराखेको छैन। मैले पत्रकारिता गरेँ, जुन पत्रकारिताले मलाई सन्तुष्टि दिन सकेन, तर मेरो नलेज प्रोडक्ट चाहिँ भयो। म आफूलाई तिखार्न काम चाहिँ भयो, तर मैले आफ्नो परिवारलाई, आफ्नो समाजलाई त केही दिएँ होला, तर परिवारलाई केही पाउन सकेन र आफूलाई अगाडि बढ्न पनि खासै सन्तुष्टि दिएन। त्यसकारण आज मैले लाइफमा युटर्न गरेको चाहिँ 11 वर्ष भएको छ। यो युटर्नबाट आज म सन्तुष्टि छु होइन। वार्षिक आम्दानीलाई हेर्दा पनि 40-50 लाख रुपियाँ कमाउन कुनै त्यस्तो ठुलो मेहनत गर्नु परिराखेको छैन। त्यसकारण हामीले आफ्नो समाजलाई बदल्न हामी जे गर्नुपर्छ त्यो चाहिँ बहुत सुन्दर छ, बडो शक्तिशाली छ। त्यो शक्तिशाली अभियानमा म सहभागी छु।
तपाईँहरूसँग जमिन, नगद र धैर्यता भयो भने अध्ययन अनुसन्धान मसँग रहन्छ। मैले तपाईँहरूलाई साथ दिन्छु। यही चिया बगानबाट तपाईँहरूसँग म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक प्रतिबद्धता छ। तपाईँहरूले जीवनमा अब युटर्न गर्ने बेला भएको छ। नेपाली समाज जहिले पनि अरूको पछौटेपनबाट गुज्रिराखेको छ। यो पछौटेपनबाट विदाई गर्दै अग्रगामी कदममा अघि बढ्न जरुरी छ भन्दै आज तपाईँहरूसँग बिदा हुन चाहन्छु। गौरीशङ्कर हिमाललाई कालो बादलको घुम्टोले छेकिराखेको छ। चेउदुङ पहाडहरूबाट पनि आज पश्चिम हिमालहरूमा हिउँ परेको खबर प्राप्त भएको छ। यहाँ पनि आज अबेरसम्ममा हिउँ पर्न सक्छ हिमालयमा, तर यो चिया बगानसम्म त हिउँ आउने सम्भावना छैन। तपाईँहरूसँग यही लोकेसनको वातावरणको बयान सँगसँगै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।